ads भनेको के हो? What is Ads.txt? यसलाई चाहिँ इङ्ग्लिसमा Authorized Digital Sellers अथवा Ads.txt भनिन्छ। यो चाहिँ IAB Tech Labs को इनिसिएटिभ हो, जसले चाहिँ यो डिजिटल एड चाहिँ इन्भेन्ट्रीलाई चाहिँ अथोराइज गर्नलाई हेल्प गर्छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई एडसेन्स को Ads.txt एरर, मोनेटाइजेसन एररलाई चाहिँ कसरी फिक्स गर्ने वर्डप्रेस साइटहरुमा भनेर एउटा सानो जानकारी दिन गइरहेको छु। नमस्कार मित्रहरु, मेरो नाम ज्ञानु बस्नेत हो। अहिले तपाई हेर्दै हुनुहुन्छ बस्नेत टेक्निकल र अहिलेसम्म तपाई यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नु होला र यो भिडियोलाई सुरुमै लाइक गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। जस्तै तपाईको यो एडसेन्स को यो ड्याशबोर्डमा लगइन गरेर आइसकेपछि यहाँनिर तपाईले यो मेरो चाहिँ यो एडसेन्स अकाउन्ट नयाँ हो र यो यस्तै खालको एरर आयो र यो हामीले ads.txt भन्ने फाइललाई चाहिँ हाम्रो रूट फोल्डरमा अपलोड गरेर राखिएन भने वर्डप्रेसमा हाम्रो अर्निङमा चाहिँ लस हुन सक्छ, अर्निङमा चाहिँ इफेक्ट गर्न सक्छ। त्यसकारणले यसलाई राख्नु अनिवार्य बनाएको छ गुगलले र यो हामीले यसको कोड पाउनको लागि चाहिँ हामीले यो साइटमा यो एडसेन्स को ड्याशबोर्डमा यो साइटमा जाने अनि यो साइटमा गइसकेपछि यहाँनिर यसको कोडहरु देखिन्छ। यसलाई यो कोडलाई यहाँ कपी गरे पनि भयो हैन। यहाँ कपी गर्ने, यहाँ कपी गर्ने अनि कपी गरेर चाहिँ हामी अब यता होस्टिङ पट्टि जाउँ। मेरो चाहिँ विन्डोज होस्टिङ छ मेरो। अब तपाईहरुको लिनक्स हुन सक्छ, तर जे भए पनि होस्टिङ लगइन गर्ने र होस्टिङमा लगइन गरेर रूट फोल्डरमा अपलोड गरिदिने यसलाई, अथवा त्यहाँनिर एउटा चाहिँ ads.txt भन्ने फाइल क्रिएट गरेर त्यसलाई त्यहाँ राखिदिने। जस्तै यो मेरो विन्डोज होस्टिङ हो, प्लेक्समा छ। अब हाम्रो यता लिनक्समा भए चाहिँ सी प्यानल भन्छ। जस्तै यो मेरो साइट भयो, यसमा चाहिँ म यहाँनिर गएर तपाईको होस्टिङ सी प्यानल अथवा लिनक्समा छ, विन्डोजमा छ, केही फरक पर्दैन। तपाई चाहिँ फाइल म्यानेजरमा जाने, त्यसपछि त्यहाँ गएर रूट फोल्डरमा तपाईले एउटा ads.txt भन्ने फाइल क्रिएट गर्ने। फाइल क्रिएट भइसकेको छ र यो फाइललाई यहाँ खोज्ने। अनि त्यो हामीले कपी गरेको कोडलाई चाहिँ यहाँनिर एडसेन्समा जाने। मैले चाहिँ एडसेन्स चाहिँ इन्कग्निटो ब्राउजरमा खोल्ने गरेको छु, तपाईहरुले पनि त्यसै गर्नु होला। एडसेन्सलाई जताभावी जुन पाए त्यही ब्राउजरमा खोल्न हुँदैन। त्यसपछि यहाँ कपी गर्ने, त्यसपछि यहाँनिर यो फाइलमा पेस्ट गरिदिने। यति गरेर यसलाई सेभ गरिदिएपछि हाम्रो लगभग काम सकियो। त्यसै गरेर तपाईले यसलाई चाहिँ प्लगइन युज गरेर पनि यो कोड राख्न सक्नुहुन्छ सजिलोको लागि। तर गुगलले चाहिँ के भन्छ भने यो ads.txt फाइल चाहिँ प्लगइन युज गर्नु भन्दा आफ्नै वेबसाइटको होस्टिङको रूट फोल्डरमा लगेर यसलाई सेभ गर्नु भनेर भन्छ। मेरो यो अघिको ब्लग हो, मेरो एडसेन्स त देखाइरहेको छ, तर अब त्यो ads.txt फाइल राखिएन भने चाहिँ यसले त्योबाट आउने पैसा चाहिँ
पैसामा चाहिँ इफेक्ट गर्न सक्छ। त्यो भएको भएर यसमा म ड्यासबोर्डमा जान्छु। हामीले राखिसकेका छौँ ads.txt कोड त रुट फोल्डरमा, तर पनि मैले यहाँ चाहिँ प्लगइनबाट कसरी राख्ने भनेर देखाउन खोजेको हो। तपाईको यहाँ गएर यहाँ पनि तपाईले यहाँ प्लगइन खोज्ने, ads.txt भन्ने प्लगइन नै खोज्ने। यहाँनेरि आउँछ यो प्लगइन, यसलाई यहाँ इन्स्टल गर्ने। म चाहिँ गर्दिनँ, मैले चाहिँ अब यो राखे पनि भयो, त्यो राखे पनि भयो हैन। यसलाई इन्स्टल गर्ने हैन, अनि यो इन्स्टल गरिसकेपछि त्यहाँ एड त्यो कोड राख्ने अप्सन पाइन्छ। मेरो चाहिँ यो सेक्युरिटी मैले एकदम हाई गरेको भएर यताबाट मेरो प्लगइन इन्स्टल हुँदैन। मेरो चाहिँ cPanelबाटै गर्नुपर्ने हुन्छ, त्यो भएर म यहाँबाट देखाउन सकिनँ। तपाईले यसलाई इन्स्टल गरेर त्यहाँ गएर, अथवा म देखाइ नै दिन्छु तपाईलाई। प्लगइनमा जाने, यो विन्डोज होस्टिङ चलाउनेहरुको लागि चाहिँ यो प्लगइनमा जाने, प्लगइनमा गएपछि इन्स्टल गर्ने। त्यसपछि यहाँनेरि ads.txt टाइप गरेपछि यो आफै सर्च गर्छ, अनि यहाँ भेटिन्छ। यो add.txt म्यानेजरमा क्लिक गर्ने, सिलेक्ट वेबसाइट। यहाँनेरि मेरो र अरूको साइट, अरू साथीहरुको साइट पनि यहाँ होस्टेड छ। यो साइडमा हो मैले add.txt राख्ने, त्यो भएर यसलाई इन्स्टल गर्दियौं। अब यो इन्स्टल हुँदैछ। तपाई यता आएर यो प्लगइनमा आएर अब इन्स्टल प्लगइनमा जानुभयो भने त्यो यहाँ आइसकेको हुन्छ। यसलाई एक्टिभेट गरिदिने। अब यसलाई एक्टिभेट गरिसकेपछि हामी यो सेटिङमा जानुपर्छ। सेटिङमा गइसकेपछि यहाँ तल यहाँनेरि देखाएको छ, यहाँ क्लिक गर्ने, अनि त्यो कोडलाई चाहिँ यहाँनेरि ल्याएर पेस्ट गरिदिने र यहाँ सेभ गरिदिने। यति गरिसक्यो, यति गर्नुभयो भने तपाईले उता रुट फोल्डरमा लगेर अपलोड गरिराख्नु पर्दैन। तर सबैभन्दा राम्रो चाहिँ रुट फोल्डरमा अपलोड गर्नु भनेर गुगलले नै त्यो नोटिस जारी गरेको छ। त्यो भएको हुनाले तपाईले पनि त्यही रुललाई फलो गर्नु होला। त साथीहरु, यो भिडियो कस्तो लाग्यो तपाईलाई? यस्तै टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर आउने नै छु म फेरि पनि। र एडसेन्स सम्बन्धी, एडसेन्स अर्निङ सम्बन्धी जानकारी अथवा अन्य नेटवर्कबाट कसरी कमाउने भन्ने बारे जानकारी, जुन कामहरु मैले गरिरहेको छु र गरिसकेको छु, मेरो अनुभवको कामहरुको मात्रै म सिकाउने छु। म त्यो भन्दा बाहिर गएर सिकाउने छैन। र मेरो अर्निङ प्रुफहरु पनि म देखाउँदै जाने छु। हेर्दै गर्नु होला। र त्यो आइडियाहरु पनि म दिन्छु, मैले के गरे, कसरी गरे, र त्योबाट मैले राम्ररी कसरी इन्कम गरे, त्यो आइडियाहरु म तपाईहरुलाई दिँदै जाने छु। र त्यही फलो गर्नुभयो भने तपाईहरुले पनि अवश्य मेरै जति नभए पनि तपाईले जस केही हदसम्म त कमाउन सक्नुहुनेछ। र गर्दै जाँदा अनुभव बढ्दै जाँदा तपाईले पनि मेरो भन्दा बढी पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि म ग्यारेन्टी नै दिन्छु। र यो भिडियो हेर्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। अहिले यो मेरो युट्युब च्यानल नयाँ छ, मलाई अगाडि बढ्न मद्दत गर्नु होला। र मेरो यो पहिलो, म एक वेब डेभलपर हो, म चाहिँ कोडिङ गरिरहेको मान्छे हो। अहिले मलाई यो यहाँनेरि अलिकति एक्सप्लेन मतलब प्रेजेन्टेसनमा यो बोल्नलाई चाहिँ अलिकति अप्ठ्यारो नै भयो।
भइरहेको पनि छ, म प्र्याक्टिस गरिरहेको छु होइन। अब बिस्तारै सुध्रिँदै जान्छ होला भन्ने आशा लिएको छु। मलाई यो एक्सप्लेन गर्न अलिकति कस्तो भने यो नयाँ काम गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ क्या यो बोलेर एक्सप्लेन गर्दा अथवा क्यामेरा फेस गर्दा। त्यो भएर यो यसको लागि चाहिँ अलिकति मेरो आवाजहरू अकमकिरहेको छ, त्यसमा चाहिँ क्षमा गर्नु होला र म बिस्तारै सुधार्दै लानेछु। र यो सब्सक्राइब गर्न नभुल्नु होला र सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। तपाईलाई लागेको जिज्ञासाहरू, तपाईँ कस्तो खालको भिडियोहरू चाहनुहुन्छ, मैले जानेको कुराहरू सेयर गर्नेछु। धन्यवाद।